हारी रहेछु खाली भाग्यमा थाप्दा बाजी राति त्यो डाँडा माथि बोल्ने गर्छु मेरो तारा साथी सिम्लेर बस्ने गर्छु आफ्नै मुटुसँग भाका मागी जुन ठाउँमा कदर हुन्न मेरो टाढिन्छु सधैँलाई नाता मारी जे पनि गरे मैले केही छैन हेर त्यस्तो पश्चाताप कलमले खुट्टा चाल्छ पान्नामा आँसु खस्न साथ उत्तरको गोदाम भित्र छु गरिरहेको छु मैले प्रश्न माग तर मेरो जीवनको राजनीतिमा भाग्यले गरेछ भ्रष्टाचार मसँग यात्री हुन्न सवार गर्छु म जुन गाडीमा म त्यस्तो फुल होइन फुल्न तिम्रो त्यो फुलबारीमा पीडाहरू पिङ्क पिड्का भयो गाँसिने म मूल डाडीमा तिम्रो मोल पुग्दैन हेर फेरि उम्रिए म जुन बारीमा सबै छोडिदिउँ जस्तो लाग्छ मनबाटै केही गर्दा पनि यहाँ नहुँदा तर आमा बालाई म सम्झिन्छु जो सधैँ हुने गर्थ्यो मरुदा शान्त गबगरमा तैरिन खोज्दा बेलुका ढकाल्छ झन् उता गण्डकीबाट बगेर आउँछु कोसी मेरो गन्तव्य धनकुटा खटेरी जस्तो छ जिन्दगी म गरिरहेको छु हेर पानीको आस यता परिवारको मिठो निन्द्र पुर्याउन उता बाउको खाडीको बास यता छोराले गाडी चाहियो भन्छ उता बुढीको फेरि साडीको माग पुरा गर्दा गर्दा थाहै भएन कति बेला भयो जवानीको नास यस्तै यस्तै कुरा आउँछ सुत्न सक्दिनँ म अघि अघि बढ्छु एउटै ठाउँमा अड्किन्न म धेरैले स्वार्थको लागि प्रयोग गर्छ मलाई तर त्यस्तो आँगनमा कहिले पनि बस्दिनँ म हारिरहेछु खाली भाग्यमा थाप्दा बाजी राति त्यो डाँडा पारी बोल्ने गर्छु मेरो तारा साथी सिम्लेर बस्ने गर्छु आफ्नै मुटुसँग भाका मागी जुन ठाउँमा कदर हुन्न मेरो टाढिन्छु सधैँले नाता मारी महाकालीदेखि मेचीमा घर गण्डकी बस्ती सेती नगर हामीलाई भेट्न छानाबाट पेटीमा झर बनाउँछु दहीमाथि ठेक्कीमा तर चाहिने कुरा भन्दा भाइ बेसी नगर हात चलिहाल्छ खिच यतिमा डर बराबर सबै जात एउटै हो त्यसैले लेखिँदैन भेटीमा तर नराम्रो सोचहरूलाई म हातले रेटेर कसम सत्यको गुफाभित्र आऊ तिमी र म भेटेर पसम विश्वास छैन मान्छेमा छुटो मैले देखेर कसम संविधानमा त्यस्तो नियम छैन मेरो टाढिनेलाई म छेकेर पसम ल यही नै हो सत्यता मेरो सपना धेरै नै भत्केका कसैले भने न बस्केटा आफै भित्र छ झन् बेथा न उताको भाचुमा न यता मन्दिरमा छु हातमा अक्षता कोहीसँग नाता तोडे माफ पाऊ मेरो छुट्टे छ विश्वासको पखेटा काला भरि आँसु छ जस्तै पारिरहेछ यो आँखाले सर्दी बस्न चाहन्न कसैको म कसैको पनि त्यो आशाले अल्छी विभिन्न प्रश्नसँग सुत्न खोज्छु भन्छ मलाई माछाले अल्छी तार्न खोज्दैछु दुर्घटना जस्तै खोलामा त्यो माछाले पल्छी यस्तै यस्तै कुरा आउँछ सुत्न सक्दिनँ म अघि अघि बढ्छु एउटै ठाउँमा अड्किन्न म धेरैले स्वार्थको लागि प्रयोग गर्छ मलाई तर त्यस्तो आँगनमा कहिले पनि बस्दिनँ म हारिरहेछु खाली भाग्यमा थाप्दा बाजी राति त्यो डाँडा पाथी बोल्ने गर्छु मेरो तारा साथी सिम्लेर बस्ने गर्छु आफ्नै मुटुसँग भाका मागी जुन ठाउँमा कदर हुन्न मेरो टाढिन्छु सधैँले नाता मारी टाढिन्छु नाता मारी थ्याङ्क यू दाइ थ्याङ्क यू सो गिरीश दाईसँग कुराकानी गर्न चाहन्छु कस्तो लाग्यो त पर्फर्मेन्स एनएमको मैले आजको दिनमा भनौँ न हाम्रो अब बाँकी रहेको टिमहरूमध्ये एक दुईजना भाइहरू छ क्या जस्तो नाम लिनु पर्दाखेरि हाम्रो एनएम भाइ अनि हाम्रो मेघ भाइ अनि हाम्रो ग्रुबी भाइ यो भाइहरू चाहिँ मलाई स्ट्रेट टु द पोइन्ट नो बुलसिट भाइ जस्तो लाग्छ क्या मलाई जाने सिधै काम गर्ने चट्टो चल्दिनँ काम गरेपछि बवाल काम गर्दिनँ होइन तर आज ए मन पऱ्यो मलाई अब हुन त आज मैले कम्प्लेन गर्नु पऱ्यो भनेदेखि ग्रुबीले हामीले जे कम्प्लेन गरेको थियो त्यही जस्तै हुन्छ इट्स हर्ड इट्स नाइस इट्स फ्ललेस तर इट्स समथिङ क्याप्टिभेटिङ थिएन यस्तो मुभ गर्ने टाइपको भन्छौँ होला त्यही पनि स्पेसली भाइको पर्फर्मेन्स चाहिँ मैले अलिक राम्रो राम्रो कुराहरू देखेँ जस्तो अब गन यो यस्तो खालको गीत चाहिँ मलाई मनपर्छ क्या गन गन गर्ने तर एट द सेम टाइम हुन्छ नि मलाई रोक्न सक्दैन भन्ने थाहा छ आफ्नो प्रब्लम्सहरू छ भनेर तर प्रब्लम्सबाट भाग्नु होइन भन्दा इग्नोर गर्नु पनि राम्रो होइन क्या प्रब्लम थाहा पाउनु तर मलाई यो प्रब्लमले बिगार्दैन भन्ने माइन्ड सेट राख्नु नै दामी हो क्या अनि यस्तो खालको गीतहरू मनपर्छ क्या मलाई एकदम वेल रिटर्न भाइको लिरिक्समा त कमी नै छैन तर अब एकदमै लिरिकल गीत भए तापनि फ्लोहरू हानिरहेछ एनर्जी चेन्ज भइरहेछ स्विचहरू पनि छ मेलोडी पनि छ भाइ दामी छ पर्फर्मेन्स एकदम मलाई त कतै खोट लाउने मलाई ठाउँै भेटिनँ म्यान ब्रेथ कन्ट्रोल राम्रो छ प्र्याक्टिस राम्रो छ डेडिकेसन छ किप गोइङ म्यान थ्याङ्क यू भाइ थ्याङ्क यू एनएम चाहिँ हाम्रो श्रीपेजको कवि हो कवि पुरा कवि हो त पुरा अनि एकदम शुद्ध नेपाली लेख्ने ऱ्यापर चाहिँ मैले अहिलेसम्म सुनेको चाहिँ एनएम हो
एउटा पनि अपशब्द युज गर्दैन उसले हैन अपशब्दहरू केही युज गर्दैन त्यो नेगेटिभ वर्ड्सहरू नै छैन कि उसको गीतमा गानामा एकदम शुद्ध हुन्छ नि त्यो एकदम लिसनर फ्रेन्डली भएको आर्टिस्ट हो चाहिँ अनि त्यही हो अब अलिकति कोरस पनि त्यो कोरस के अरे कोरसभन्दा अगाडिको हुक चाहिँ राम्रो थियो है हुक राम्रो थियो अलिक कोरसमा चाहिँ अलिकति सिङ्गिङमा अलिकति अफ अफ जस्तै कता कता साउन्ड गरिरहेछ तर आई थिङ्क बाई फार हुन्छ नि अहिलेसम्मको सिपेजको सबैभन्दा एकदम शुद्ध नेपाली लेख्ने कलाकारमा चाहिँ पर्छ हाम्रो एनएम चाहिँ अनि आजको पर्फर्मेन्स चाहिँ अब तिम्रो कम्फर्ट जोन हो क्या यो यस्तो होला स्टाइल भने चाहिँ अब अलिकति अलिकति च्यालेन्ज पनि गर्नु पऱ्यो आफैलाई कहिले काहीँ हुन्छ नि अब डिफ्रेन्ट टपिक हुन्छ नि अझै अझै डिफ्रेन्ट के गर्न सक्छु त मैले हुन्छ नि आई एम स्योर लाइक मान्छेहरूलाई चाहिँ आजको पर्फर्मेन्स चाहिँ तिमीलाई तिम्रो पर्फर्मेन्स एकदम मन पराउँछ होला अझै स्पेसली त्यो ऱ्याप हुन्छ नि ऱ्याप सुन्ने अडियन्स भन्दा पनि ऱ्याप नसुन्ने अडियन्सले चाहिँ तिम्रो यो कन्टेन्ट मन पराउँछ क्या हुन्छ नि तर अब आफूलाई पनि च्यालेन्ज गर डिफ्रेन्ट स्टाइलहरू के गर्न सकिन्छ हुन्छ नि यही स्टाइललाई अब नयाँ फर्म नयाँ साउन्डमा मेबी केमा ट्राई गर्ने हो ट्राई गर एकदम बाटो लामो र सुन्दर छ थ्याङ्क यू मानसजीले त तिमीलाई भनि नै सकेको छ होइन बाटो एकदमै लामो छ र सुन्दर छ भनेर मानसजीको लागि पनि एक लाइनमा एकदमै शुद्ध नेपालीमा एकदमै एउटा कम्प्लिमेन्ट जाओस् ल धन्यवाद मेरो प्यारो दाजु स्वागतम स्वागतम थ्याङ्क यू सो मच दाई धेरै धेरै धन्यवाद हृदयदेखि नै हामी एकदमै आभार व्यक्त गर्दछौँ र एनएमलाई पनि एकदमै आभार व्यक्त गरेर चाहिँ हाम्रो जो जो दर्शकहरू हुनुहुन्छ उहाँप्रति चाहिँ तपाईँहरूले मतदान गर्नको लागि चाहिँ आग्रह गरिदिनु होला मेरो नाम निशान राणा मगर पोखराबाट र यदि मेरो मन मलाई मन पराएमा अझै अगाडि हेर्न चाहनुहुन्छ भने मलाई ओएसआर कनेक्ट एपबाट भोट गर्न सक्नुहुन्छ र बाहिर बस्नुहुनेहरूले चाहिँ नै www.khalti.com भोट गर्न सक्नुहुन्छ र मेरो कन्टेस्टेन्ट नम्बर 5 रहेको छ धन्यवाद